हामी चाहिँ अब मिडिया क्षेत्रमा केही अनुभव बटुलिसकेपछि त्यहाँको अवस्थाको बारेमा पनि हामीले जान्ने मौका पायौँ र एज अ वुमेन हामीले चाहिँ मिडिया क्षेत्रमा आफूले जानेको कुराहरू त्यो चाहिँ के थियो भन्दाखेरि महिलाहरूलाई हरेक रूपबाट सशक्त बनाउनु पर्छ, आर्थिक रूपमा चाहिँ महिलाहरू सबलीकरण भयो भने उसले चाहिँ धेरै राम्रो इम्प्याक्ट सोसाइटीमा दिन सक्छ भन्ने कुराहरू हामीले विभिन्न महिला दिदीबहिनीहरूसँगको इन्टरेक्सनको क्रममा पनि त्यो कुराहरू हामीले सिक्यौँ कि त्यो गर्दाखेरि हामी मिडियामा त छौँ, हामीले धेरै उद्यमी महिलाहरूसँग कुराकानी गरेका छौँ अथवा उद्यमी बन्न चाहने महिलाहरूको पनि कुरा सुनेका छौँ। ग्रासरुट लेभलको महिलाहरूदेखि लिएर हामीले व्यवसायमा सफल महिला दिदीबहिनीहरू सबैलाई भेट्दाखेरि जो भर्खर आउन चाहनुभएको महिलाहरू हुनुहुन्छ उहाँहरू पनि के गर्न चाहनुहुन्छ कि आफ्नै पौरखले आफै स्वावलम्बी बनेर आफैले कमाएको आम्दानीले चाहिँ आफ्नो खुसी गर्न पाउने, आफूले चाहेको कुराहरू, किनभने आफ्नो कमाइले पाएको खुसी बेग्लै हुँदो रहेछ भन्ने कुराहरू उहाँहरूबाट हामीले सुन्थ्यौँ। र जो सफल हुनुहुन्छ उद्यमी सिनियर दिदीहरू उहाँहरूको अनुभवबाट पनि हाम्रो स्किल, हाम्रो क्षमतालाई चाहिँ त्यतिकै खुम्चाएर राख्नु हुँदैन भन्ने उहाँहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो र उहाँको जुन स्ट्रगलको फेजका कुराहरूदेखि लिएर नेटवर्किङको कुराहरूमा चाहिँ उहाँहरूले आफ्नो अनुभव बाँडिरहँदाखेरि हामीभित्र भएको पनि त क्षमतालाई किन चाहिँ हामीले युटिलाइज नगर्ने त भन्ने मनमा लागिरहन्थ्यो मलाई। र त्यसपछि अर्को एउटा फ्याक्ट के हो पनि भन्दाखेरि हाम्रो मिडिया विश्वको तुलनामा धेरै पछि चाहिँ अलिकति डेभलप भएको देखिन्छ र यसले गर्दाखेरि अलिकति व्यावसायिक मिडिया पर्सनहरू चाहिँ व्यावसायिक भएर टोटल्ली मिडियामै मात्रै निर्भर हुन सक्ने अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि हामीले एउटा अप्सन खोज्न जरुरी महसुस मैले गरेँ, सायद अरूले पनि गर्नुहुन्छ होला, कि अब मिडिया सँगसँगै हाम्रो नेटवर्कलाई हामीभित्र भएको क्षमतालाई चाहिँ कसरी उद्यमशीलतामा परिणत गर्ने त भन्ने कुराहरू हामीले छलफल गर्दै गयौँ। त्यसपछि नै अब एज अ मिडिया पर्सन सँगसँगै उद्यमशीलतालाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचलाई हामीले व्यवहारिकतामा उतारेका हौँ र यसै क्रममा हामीले चाहिँ लाभा नेपाल भनेर सुरु गरेका हौँ। सुरुवातको फेजमा नै छौँ हामी, आफूलाई एकदमै सफल भइसकेको अवस्था त भन्न मिल्दैन, सिक्दै गर्दै गर्ने अवस्थामा छौँ र सोच र उद्यमशीलताको कुरालाई जोड्दा चाहिँ आफूले पनि केही गरौँ, मात्र यो पितृसत्तात्मक समाजमा पुरुषले कमाएर महिला घरधन्दा गरेर बस्ने जुन त्यो एउटा पुरानो सोच थियो त्यसलाई पनि बिस्तारै परिवर्तन गरौँ र आफ्नो क्षमतालाई पनि अगाडि ल्याउँ र हामीले सुनेका कुराहरू, हामीले जानेका कुराहरू व्यवहारिकतामा चाहिँ ढाल्दै आफै नै स्वावलम्बी बन्न सकौँ भन्ने उद्देश्यले नै हामी उद्यमशीलतामा यो व्यवसायमा चाहिँ प्रवेश गरेका हौँ। अब यो व्यवसाय सँगसँगै व्यवसायीको भूमिकामा हामी उद्यमशीलतामा यसरी लागिरहँदाखेरि एउटा नयाँ अनुभव पनि हामीले बटुल्यौँ। पहिला हामी कसैको इम्प्लोइ थियौँ, जागिर खान्थ्यौँ। जागिर भन्ने बित्तिकै मान्छेमा एउटा के सोच आउँछ भने अर्को काम गर्ने त हो नि, 6 घन्टा 7 घन्टा 8 घन्टा ड्युटी गर्ने अथवा कति समयलाई चाहिँ काम गर्नुपर्ने हो आफू काम गरेको स्थानमा त्यो काम गर्ने, त्यसपछि अरू उत्तरदायित्व हुँदैन है भन्ने किसिमको सोच धेरैमा हुन्छ। त्यो किसिमको प्रवृत्तिको सोच सबैमा त्यो नहोला, काम सँगसँगै घरमै अफिसको काम सकेर पनि घरमा पनि अफिसकै काम गर्नेहरू पनि हुनुहुन्छ, त्यो सबैलाई भन्न मिल्दैन। तर त्यो सँगसँगै जब हामी यो आफ्नो व्यवसायलाई सुरुवात गऱ्यौँ त्यसपछि नै धेरै कुराहरू अझै यो व्यवसायमा आफ्नो भूमिका एउटा व्यवसायी बनेर चाहिँ अगाडि बढ्दाको चुनौतीहरू के हो भन्ने कुराहरू चाहिँ अहिले हामीले महसुस गरिरहेका छौँ। र के हुँदो रहेछ भन्दाखेरि सबभन्दा ठुलो कुरा त जिम्मेवारी हामीले महसुस गर्छौँ। ठुलो जिम्मेवारी हामीले लिएको सँगसँगै रिस्क पनि लिएको भएर चाहिँ त्यो मानसिक रूपमा नै हामीले तयार भएर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ सबैभन्दा पहिला चाहिँ, किनभने जे कुरामा पनि जोखिम हुन्छ र हाम्रो जस्तो कन्ट्रीमा जहाँ चाहिँ सरकारी प्रणालीहरू एकदमै
नागरिकप्रति उत्तरदायी कम छन्। त्यस्तो अवस्थामा पनि हामीले जोखिम मोलेर व्यवसाय थालनी गर्नु अहिलेको अवस्थामा, किनभने आर्थिक मन्दी सुरु भइसकेपछि नै हो हामीले यो व्यवसाय सुरु गरेको। विश्वमा आर्थिक मन्दी भइरहँदाखेरि त्यही अवस्थामा चाहिँ त्यो फेजमा हामीले व्यवसाय सुरु गऱ्यौँ, किनभने रिस्क नलिकन केही पनि हुँदैन। र के पनि लाग्छ भने यो व्यवसायी बनेर काम गरिरहँदाखेरि यो धेरै पहिला नै प्र्याक्टिकल्ली हामीले फिल गर्दै आएको कुरा त हो। जुनै पनि क्षेत्रमा फिल्डमा त्यो लागु हुन सक्छ। सजिलै पाएको कुराको महत्त्व नहुँदो रहेछ। जुन कुराहरू पाउनलाई सङ्घर्ष गरिन्छ, धेरै हार्ड वर्क हामीले गर्नुपर्छ, त्यसपछि पाएको सफलताको महत्त्व बेग्लै हुने रहेछ र त्यो सफलताको स्वाद चाख्न त अझै बाँकी नै छ। तर पनि त्यो किसिमको जिम्मेवारी बोध, त्यो किसिमको सोचले हामी अगाडि बढ्यौँ कि जोखिम भए पनि हामी त्यसलाई चाहिँ फेस गर्न तयार छौँ। तर जोखिम सँगसँगै हामी त्यो जोखिमलाई चिरेर हामी व्यावसायिक रूपमा चाहिँ आफूलाई स्थापित गर्न सक्छौँ है भन्ने त्यो किसिमको आत्मविश्वास पनि हामीमा छ। सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा आत्मविश्वास। र अर्को च्यालेन्जेस के हो भने हामी व्यवसायी भएर यहाँ यो यतिसम्म आइपुग्दाखेरिको अनुभवमा र यो सबै महिला उद्यमीहरू, दिदीबहिनीहरूले, सिनियर जुनियर सबैले चाहिँ फेस गर्नुभएको कुराहरू, हाम्रो सामाजिक संरचना, हाम्रो सोचले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। किनभने हामीले सत्य कुरा स्वीकार्नै पर्छ। लामो समयदेखि चल्दै आएको ती कुराहरूलाई सजिलै परिवर्तन गर्न सम्भव छैन कि अझै पनि पुरुषवादी सोच सबै क्षेत्रमा हाबी छ र व्यवसाय गर्दा पनि महिलालाई चाहिँ विश्वास नगरिहाल्ने, तिमीहरूले सक्छौ र यत्रो पैसा लगानी गरेर चाहिँ तिमीहरूले डुबाउँछौ कि भन्ने किसिमको कता कता अविश्वास अझै पनि छ घरको अभिभावकमा पनि। यो सत्य कुरा हो कि यसलाई कसैप्रति आक्षेप पनि होइन, यो यसलाई नेगेटिभ रूपमा पनि कसैले पनि नहेरिदिनु होला। र त्यो च्यालेन्जेस पनि छ, महिलालाई तुरुन्तै विश्वास नगरिहाल्ने। र अर्को कुराहरू आर्थिक पाटोको कुराहरू छन्। लगानीको लागि सहज वातावरण, ब्याङ्किङ लोनहरूको कुरादेखि लिएर होइन, त्यसको प्रोसेसको कुराहरूमा पनि पुरुषलाई भन्दा महिलालाई विश्वास त गरिन्छ। ब्याज दरको कुराहरूदेखि लिएर अरू कुराहरूमा केही सहजता त छ। त्यो भनेको महिलाहरूलाई चाहिँ यो क्षेत्रमा पनि हरेक क्षेत्रमा अगाडि बढाउनुपर्छ है भन्ने हिसाबले कार्यक्रम ल्याइएको हो, त्यो किसिमको नियम राखिएको हो। त्यो आफ्नो ठाउँमा प्रशंसनीय छ, तर व्यवहारिक कठिनाइहरू धेरै छन्। र यस्तो अवस्थामा मुख्य चुनौती भनेको महिला उद्यमीहरूले आफूलाई प्रमाणित गर्नु नै एउटा सबैभन्दा ठुलो चुनौती। आफूले गर्न चाहेको कुनै पनि व्यवसायमा हामी सुरुवाती फेजमा चाहिँ धेरै कुराहरूको ज्ञान लिन जरुरी छ। जस्तो अब यो उद्यमशीलतामा प्रवेश गर्दाकै कुरामा पनि आफूले कुन व्यवसाय छान्दैछौँ त हामीले त्यो कुराको बारेमा डिटेल कुराहरू, एकदमै सानो सानो कुराहरू पनि याद गर्नुपर्ने आवश्यकता हुन्छ। जस्तो अब हामीले लाभा नेपाल भनेर सुरु गर्दा नै यो चाहिँ वुमेन टार्गेट बिजनेस हो। वुमेन एथनिक वेयरहरू हामी कलेक्सन गरिरहेछौँ लाभा नेपाल सँगसँगै। अब यसमा चाहिँ वुमेनहरूको चोइसको कुरा र चलिरहेको ट्रेन्डको कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो फेसनको कुराहरूदेखि लिएर यो चाहिँ के हो भने एकदमै छिटो चेन्ज हुने, नयाँ नयाँ डिजाइनहरू आउने कारणले गर्दाखेरि हरेक यो चेन्जेसहरूको फेसन ट्रेन्डहरूको बारेमा चाहिँ अपडेट हुन जरुरी रहेछ। त्यो हामीले कति कुराहरू पहिला नै रिसर्च गरेका थियौँ भने त्यो चाहिँ रिसर्च चाहिँ कहिले पनि नसकिने रहेछ, किनभने यो छिटो छिटो चेन्ज हुने कुरा हो नि त फेसन भन्ने कुरा नै। त्यो कारणले गर्दाखेरि महिलाहरूको चोइस के हो र मार्केटमा के को बढी माग छ होइन, कलर कम्बिनेसनदेखि लिएर कपडाको मटेरियलको क्वालिटीदेखि लिएर होइन धेरै कुराहरू छन् र इन्भेस्टको कुराहरू पनि छन्। अब प्राइसको कुराहरू पनि छन्। के छ भन्दाखेरि हाम्रो जस्तो सोसाइटी समाजमा चाहिँ के छ भन्दाखेरि आर्थिक कुरालाई पनि उहाँले धेरै म्यानेज गर्नुपर्ने हुन्छ। कतिको प्राइसमा उहाँहरू चाहिँ कम्फर्टेबल हुनुहुन्छ त्यो कुरालाई पनि म्याटर गर्छ बिजनेसमा। र यो ब्रान्ड भन्ने बित्तिकै फेरि लाभा नेपालले चाहिँ
वुमेन दिदीबहिनीहरूको लागि राम्रो राम्रो ड्रेसहरू चाहिँ कलेक्सन गरिरहेको छ र त्यो ड्रेसहरूको चाहिँ सिजन अनुसार कुन चाहिँ बढी डिमान्ड हुन्छ, फेस्टिभलमा कस्तो कपडाहरूको डिमान्ड हुन्छ, अरू बेला क्याजुअल वेयरको लागि कस्तो कुराहरू उहाँहरू मन पराउनुहुन्छ, हरेकको चोइस हुन्छ होइन। तर सबैको एउटा एउटा व्यक्तिको चोइस अनुसार त हामीले सबै सामानहरू कलेक्सन गर्न सकेको छैनौँ होला, तर त्यो कुरालाई ध्यान दिनुपर्ने रहेछ। किनभने हरेक व्यक्तिको हरेक चोइस हुन्छ। मलाई मन नपरेको कुरा अरूलाई मन पर्न सक्छ, मलाई सुट नहुने कुरा नहुने ड्रेस अरूलाई सुट हुनसक्छ। त्यही भएर हरेकको चोइसलाई चाहिँ हामीले अलिकति कम्बाइन मर्ज गरेर त्यो अनुसारले चाहिँ सामानहरू चाहिँ ल्याउन जरुरी छ। र त्यो कुरा पनि हो, चोइसको कुराहरू, ट्रेन्डको कुराहरूदेखि लिएर सिजन अनुसारका फेसनहरूको कुराहरू, सबै कुराहरू, सानो सानो कुराहरू रिसर्च गरेर हाम्रो यो बजार क्षेत्र कतिको छ, हाम्रो टार्गेट समूह चाहिँ कुन चाहिँ हो, कुन लेभलको महिला दिदीबहिनी हो, त्यो पनि फेरि महत्त्वपूर्ण हुन आउँछ। र ब्रान्ड भन्ने बित्तिकै स्पष्ट कुरा मिडियम फ्यामिलीदेखि लिएर हाई क्लाससम्मको महिला दिदीबहिनीहरूको लागि खासै उहाँलाई महँगो लाग्दैन, क्वालिटीको कुराहरू आउँछन् होइन। गुणस्तरीय लङ लास्टिङ सामानहरू युज गरौँ, कम गुणस्तरीय सामानहरू प्रयोग गरेर पछुताउनुभन्दा एकचोटि प्रयोग गरौँ तर अलिकति समयसम्म खप्ने, त्यो चाहिँ आफूले हालेको प्राइस चाहिँ खेर नजाओस्, आफूले लगानी गरेको कुराहरू खेर नजाओस् भनेर सामानहरू रोज्ने किन्न आउने दिदीबहिनीहरूको लागि चाहिँ ब्रान्ड एकदमै पपुलर एउटा सेक्टर हो भनेर चाहिँ म भन्न सक्छु। अब लाभा नेपालको बारेमा केही अरू थप्नु पर्दाखेरि यो हाम्रो इन्डियन एथनिक वेयर जुन तपाईँहरू कतिलाई त थाहा छ, यदि फर्स्ट टाइम कसैले लाभा नेपालको बारेमा जान्न चाहनुहुन्छ भने यो इन्डियन ब्रान्ड हो। र इन्डियन ब्रान्ड नै किन भन्नुहोला कतिले, आफ्नै ब्रान्डलाई प्रमोट गर्नुपर्छ भन्ने कन्सेप्ट पनि हाम्रो हो। तर केही त्यस्ता चुनौतीहरू छन्, प्रब्लमहरू छन् जुन हामीले चाहेर पनि अहिले तुरुन्तै गर्न सक्ने अवस्थामा छैन। हामी नेपाली प्रडक्टलाई नै प्रमोट गर्न चाहन्छौँ। हामी लामो समयसम्म यो मिडिया क्षेत्रमा रहेर धेरै कुराहरूको ज्ञान लिइरहँदा, धेरै कुराहरूको इन्फर्मेसन बाँडिरहँदाखेरि हामीले हाम्रै लोकल प्रोडक्टलाई, यहीँको सामानलाई प्राथमिकता दिनुपर्छ भनेर हामी भनिरहेका हुन्छौँ। तर के छ भन्दाखेरि नेपाल जस्तो मुलुक, भूपरिवेष्टित मुलुक जहाँ चाहिँ जे कुरा पनि हामीले बाहिरी मुलुकसँग चाहिँ भर पर्ने अवस्था छ, यो हाम्रो बाध्यता हो। सियो जस्ता कुराहरू पनि हामी बाहिरबाट नै आयात गरिरहेका छौँ। र यस्तो अवस्थामा यहाँ बन्ने यो मेटेरियलहरू, यो कपडाका लागि चाहिने मेटेरियलहरू सबै बाहिरबाट नै आउँछन् र त्यो गर्दाखेरि एकदम कस्टली पर्ने र हाम्रो चोइसेसहरू पनि कति कुराहरू कल्चरल कुराहरूदेखि लिएर धार्मिक कुराहरू पनि सिमिलर भएको कारणले गर्दाखेरि धेरै हदसम्म इन्डियाका प्रोडक्टहरू नेपालमा चलिरहेका छन्। र अरू इन्टरनेसनल ब्रान्डको कुरा त त्यो आफ्नो ठाउँमा छ, तर धेरै कुराहरू ड्रेस चोइसेसदेखि लिएर कल्चरको कुराहरू, हाम्रो रहनसहनको कुराहरू धेरै हदसम्म भारतबाट प्रभावित पनि छ। त्यही अनुसारको चोइसेसहरू कस्टमरहरूले खोज्नुहुन्छ। त्यही भएर अहिले हामीले इन्डियन ब्रान्डलाई यहाँ सुरु गरेका हौँ, त्यही व्यवसायलाई हामीले यहाँनिर स्थापित गरिरहेका छौँ। र हाम्रो प्रोडक्टको बारेमा भन्नुपर्दाखेरि सामान्य गृहिणीले लाउने सामान्य ड्रेस टप्सहरूदेखि लिएर पार्टी वेयरहरू, अफिसियल युजका टप्सहरू, अन्य ड्रेसहरू, तपाईँलाई कम्फर्टेबल लाग्ने चाडपर्वको लागि सबै किसिमका ड्रेसहरू हामीले कलेक्सन गरेका छौँ। अहिलेसम्म जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरू फर्किएर दोहोरेर आउनु भएको छ, फोन गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ, राम्रो फिडब्याक दिनुभएको छ। त्यसप्रति पनि हामी आभारी छौँ। उहाँहरूको हौसलाले गर्दा नै हामी यहाँसम्म आएका छौँ भन्नुपर्छ। र अर्को कुरा, हामीले यही उत्पादन भएका प्रडक्टहरूलाई बिस्तारै यसमा मर्ज पनि गर्दैछौँ। यो हाम्रो प्लानमा रहेको छ। नेपाली दिदीबहिनीहरूले नै बनाउनुभएका सामानहरू, त्यस्ता जे पनि हुन सक्छन् जुन चाहिँ फेसनसँग रिलेटेड छ, ती कुराहरूलाई हामी बिस्तारै यो लाभा नेपालमा हामीले स्थान दिन्छौँ। र अहिले धेरै प्राविधिक कठिनाइहरू पनि छन्,
त्यो कारणले गर्दा पनि तुरुन्तै त्यसलाई चाहिँ हामीले समावेश गर्न नसकिएको अवस्था हो र प्लानिङमा हामीले राखेका छौँ कि नेपालकै स्वदेशी प्रडक्टहरूलाई वुमेनसँग रिलेटेड फेसनका जति पनि कुराहरू छन् त्यो चाहिँ बिस्तारै हामीले लाभा नेपालबाट प्रमोट गर्ने हाम्रो उद्देश्य पनि छ।